यदि तपाईसँग पनि बाइनान्स अकाउन्ट छ र बाइनान्स अकाउन्टमा चाहिँ तपाईसँग USDT क्रिप्टोकरेन्सीको USDT छ भने चाहिँ USDT लाई सजिलैसँग हामीले p2p ट्रेडिङद्वारा नेपाली रुपैयाँमा कन्भर्ट गरी नेपाली ब्याङ्कमा कसरी ट्रान्सफर गर्न सकिन्छ आजको भिडियोमा सिकाउने छु। यति मात्रै नभएर तपाईले आफ्नो वालेटमा भएको USDT लाई चाहिँ डाइरेक्टली रूपमा ट्रान्सफर गर्न सकिँदैन। त्यो भएको कारणले गर्दाखेरि तपाईले सुरुमा त आफ्नो भएको जुन USDT छ त्यो चाहिँ स्पोर्ट मा हुन्छ, जहाँ स्पोर्टबाट चाहिँ हामीले फन्डिङमा ट्रान्सपोर्ट गर्नुपर्ने हुन्छ है, कन्भर्ट गर्नुपर्ने हुन्छ। त्यो पनि सिकाउने छु, स्पोर्टबाट फन्डिङमा कसरी ट्रान्सफर गर्ने। त्यसैगरी p2p बाट चाहिँ हामीले सजिलैसँग आफ्नो नेपाली ब्याङ्क वालेटमा चाहिँ कसरी ट्रान्सफर गर्न सकिन्छ त्यो पनि थोरै समयमा नै त्यो कुरा सम्पूर्ण जानकारीहरू तपाईलाई सिकाउने छु। यदि तपाई पनि क्रिप्टोकरेन्सी सम्बन्धी जिज्ञासा राख्नुहुन्छ र बाइनान्स सम्बन्धी जानकारीहरू लिन चाहनुहुन्छ भने चाहिँ कमेन्ट गर्नुहोला। तपाईको कमेन्टको आधारमा म बाइनान्स सम्बन्धी सम्पूर्ण जानकारीमूलक भिडियोहरू लिएर उपस्थित हुनेछु र त्यसको साथसाथमा यस च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला। भिडियो सुरु गर्नुभन्दा पूर्व तपाईले यस भिडियोलाई एक लाइक अवश्य पनि गर्नुहोला। तपाईको एक लाइक, एक कमेन्ट र एक सब्स्क्राइबले गर्दाखेरि मलाई भावी दिनहरूमा भिडियो बनाउनका लागि धेरै महत्त्वपूर्ण भूमिका खेल्नेछ। आउनुहोस् ढिला नगरिकन भिडियोलाई सुरु गरौँ। सुरुमा त तपाईले आफ्नो बाइनान्स अकाउन्टलाई ओपन गर्नुहोला। तपाईको कति USDT अथवा चाहिँ जुनसुकै क्रिप्टोकरेन्सी कति छ तपाईले दायाँतर्फ कर्नरमा वालेट्स भन्ने अप्सनमा टच गरेर पनि यहाँ हेर्न सक्नुहुन्छ। यहाँ मेरो चाहिँ 218 USDT रहेको छ, जुन USDT-लाई चाहिँ म नेपाली रुपैयाँमा कन्भर्ट गरेर नेपाली ब्याङ्कमा ट्रान्सफर गरी निकाल्ने छु। हजुर, यो USDT चाहिँ मैले अघि पनि भने सुरुमा मेरो स्पोर्टमा रहेको छ, जहाँ मैले यहाँ स्पोर्टमा टच गर्छु। यहाँ स्पोर्टमा टच गर्ने बित्तिकै यो देखिन्छ स्पोर्टमा रहेको छ। अब यसलाई चाहिँ फन्डिङमा ट्रान्सफर गर्नुपर्ने हुन्छ। फन्डिङमा ट्रान्सफर गर्नका लागि यहाँ ट्रान्सफर भन्ने अप्सन छ। यहाँ चाहिँ तपाईले स्पोर्टमा माथि स्पोर्टमा टच गरेको हुनु पर्यो। अनि त्यसपछि यहाँ तपाईले डिपोजिट, विथड्रो र ट्रान्सफर भन्ने अप्सन छ, तपाईले त्यो देख्न सक्नुहुन्छ। यहाँ ट्रान्सफरमा टच गरेर चाहिँ तपाईले चाहिँ यहाँ स्पोर्ट टु फन्डिङ भनेको छ, यहाँ तपाईले देख्न सक्नुहुन्छ। अनि यस्तो अवस्था छैन भने चाहिँ यहाँ फर्ममा स्पोर्ट अनि त्यसपछि टुमा चाहिँ तपाईले फन्डिङ चुज गर्नु होला। यहाँ तपाईको कुन चाहिँ क्रिप्टोकरेन्सी छ, मेरो चाहिँ USDT छ, तपाईको अरू पनि क्रिप्टोकरेन्सी हुनसक्छ। यहाँ BNB, डग हैन, अरू धेरै क्रिप्टोकरेन्सीहरू हुनसक्छ। तपाईले यो क्रिप्टोकरेन्सीहरूलाई सेलेक्ट गर्नु होला। मेरो चाहिँ USDT रहेको छ। अब तपाईले कति चाहिँ ट्रान्सफर गर्न चाहनुहुन्छ त त्यो चाहिँ यहाँ तलपट्टि सेलेक्ट गर्नुपर्ने हुन्छ, जहाँ म चाहिँ म्याक्सिमम सबै भएको जति सबै जुन 218.75 रहेको छ यो चाहिँ सबै म चाहिँ ट्रान्सफर गर्न चाहन्छु। यति गरिसकेपछि यो सबै सेलेक्ट गरिसकेपछि यहाँ चाहिँ कन्फर्म ट्रान्सफरमा चाहिँ टच गर्नु होला। यस्तै गरिसकेपछि हाम्रो सबै करेन्सीहरू चाहिँ ट्रान्सफर भइसकेको छ स्पोर्टबाट फन्डिङमा है। अब हामी पुनः यहाँ होममा आउँछौँ। होममा टच गर्नु होला। होममा टच गरिसकेपछि यहाँ तपाईले माथि देख्न सक्नुहुन्छ p2p तपाईको यहाँ नआउन सक्छ। यहाँ ल्याउनका लागि चाहिँ तपाईले तल मोरमा टच गर्नुपर्ने हुन्छ। यो मोरमा टच गरिसकेपछि यहाँ एडिटमा टच गर्नु होला। एडिटमा टच गरिसकेपछि अलिकति तल p2p लेखेको हुन्छ, यसलाई चाहिँ प्लसमा टच गरेर यसरी मैले चाहिँ यहाँ ट्रान्सफरलाई टच गरेँ। प्लसमा टच गर्ने बित्तिकै चाहिँ यो माथि आउँछ। यहाँ माथि तपाईले देख्नुभयो ट्रान्सफर चाहिँ माथि आइसकेको छ। यसलाई चाहिँ उठाएर चाहिँ फर्स्ट, सेकेन्ड, थर्डमा जहाँ पनि राख्न सकिन्छ। मैले चाहिँ फर्स्टमै p2p राखेको छु। यति गरिसकेपछि डनमा टच गर्नु होला। यति गरिसकेपछि तपाईले चाहिँ अब ब्याक जानु होला अनि माथि नै p2p देखिन्छ। अब हामीले p2p मा टच गर्छौँ। p2p मा टच गर्ने बित्तिकै फेरि यहाँ तपाईको अरू नै करेन्सी छ भने चाहिँ यहाँ NPR मा सेलेक्ट हुनुपर्ने हुन्छ। NPR मा सेलेक्ट भए मात्रै हामीले नेपाली रुपैयाँमा कन्भर्ट गर्न सकिन्छ। र त्यसपछि अलिकति तल्लोपट्टि बाई भनेको अप्सनमा चाहिँ हामीले अरूबाट क्रिप्टोकरेन्सी किन्ने हो, हाम्रोमा भएको बेच्नका लागि चाहिँ सेलमा टच गर्नुपर्छ। सेलमा टच गर्ने बित्तिकै चाहिँ यहाँ किन्नका लागि टन्नै मान्छेहरू बसिरहेको छ। यहाँ फर्स्टमा देख्न सक्नुहुन्छ त्यो किन्न चाहने मान्छेहरूले चाहिँ कुन मेथडबाट चाहिँ हामीलाई चाहिँ ब्याङ्कमा चाहिँ पैसा पठाउँछ त है, कुन मेथडबाट चाहिँ पैसा पठाउन सकिन्छ त्यो लेखिएको हुन्छ। तपाईले सर्च गर्दै जानु होला र तपाईको कुन चाहिँ वालेटमा चाहिँ लिन चाहनुहुन्छ त्यो वालेटमा चाहिँ तपाईले लिन सक्नुहुन्छ। कुन चाहिँ अकाउन्टमा चाहिँ
पैसा चाहिएको हो। यहाँ तपाईँले देख्न सक्नुहुन्छ ब्याङ्क ट्रान्सफर, खल्ती, आइएमपी यस्तोहरू देख्न सक्नुहुन्छ। यो हेरेर चाहिँ तपाईँले गर्न सक्नुहुन्छ। अब यहाँ फेरि पैसाको लिमिट पनि छ, आफ्नो कति छ त्योभन्दा बढीको लिमिट पनि हुनसक्छ होइन, त्यो पनि हेर्नु होला। यहाँ एउटा देखेँ मैले जसले चाहिँ 482 ट्रेड गरिएको छ भने 99.80% चाहिँ कम्प्लिटेसन रहेको छ। यसलाई चाहिँ म सेलमा टच गर्नुपर्ने हुन्छ। तपाईँले यहाँ सेलमा टच गर्नु होला र सेलमा टच गरिसकेपछि तपाईँसँग युएसडिटी कति बेच्न चाहनुहुन्छ त्यति युएसडिटी चाहिँ तपाईँले यहाँ सेलेक्ट गर्नु होला। यहाँ म चाहिँ अहिलेलाई 200 युएसडिटी सेलेक्ट गर्छु। 200 युएसडिटी सेलेक्ट गर्ने बित्तिकै हाम्रो चाहिँ यतिमा चाहिँ 27,710 आउनुपर्ने हुन्छ है। अब यति नगरिकन म 210 गर्छु। 210 गऱ्यो भने चाहिँ हाम्रो यहाँ चाहिँ 29,095 रुपियाँ 50 पैसा चाहिँ हामीलाई आउनुपर्छ, जस अन्तर्गत हामीले सेल युएसडिटीमा टच गर्नुपर्ने हुन्छ। सेल युएसडिटीमा टच गरेर चाहिँ एकछिन लोडिङ हुन्छ र यहाँ तपाईँले देख्न सक्नुहुन्छ हाम्रो युएसडिटी कतिले बेचिरहेको छ, यसलाई कति आउँछ हाम्रो टोटल होइन। यो 210 युएसडिटीको 138.55 ले 29,095.50 आउँछ है। त्यसलाई हामीले यहाँ च्याट पनि गर्न सकिन्छ। उसले प्लिज सेन्ड मी युर पेमेन्ट डिटेल्स भनेर पठाएको छ। म चाहिँ उसलाई आफ्नो मेरो मोबाइल नम्बर पठाउँछु अथवा चाहिँ त्यहाँ उसले हेर्छ पनि होइन, हेरेर पनि उसले कन्फर्म गर्छ, हेरेर चाहिँ हामीलाई चाहिँ पठाउँछ। मैले आइएमपीमा ट्रान्सफर गर्न भने है। अनि त्यसपछि यो चाहिँ इन्टु गरेर हामीले यतापट्टि हेर्न सकिन्छ। उसले चाहिँ हामीलाई पैसा पठाउँछ सुरुमा। सो पैसा पठाइसकेपछि चाहिँ उसलाई चाहिँ पेमेन्ट रिसिभ भनेर यहाँ अप्सनमा चाहिँ टच गरेर हामीले उसलाई युएसडिटी ट्रान्सफर गरिदिनु पर्ने हुन्छ। यो एकदमै सजिलो छ है। अब अझै पनि उताबाट चाहिँ मैले पनि ओके आइएम वेटिङ भनेर पठाएँ। यहाँ चाहिँ यसरी लाइभ च्याट पनि गर्न सकिन्छ ट्रेडरबाट र उसले चाहिँ मलाई पैसा हालिदिन्छ 29,095.50 रुपियाँ है। यति पैसा पठाइसकेपछि चाहिँ म उसलाई चाहिँ युएसडिटी 210 युएसडिटी चाहिँ उसलाई दिन्छु। एकदमै सजिलो छ, एकछिनमा भइहाल्छ। तपाईँले हेर्दै गर्नु होला। मैले चाहिँ लाइभमा देखाइरहेको छु, भिडियोलाई स्किप नगरिकन। यहाँ देख्न सक्नुहुन्छ हाम्रो टाइमिङ पनि चलिरहेको छ। बाइनान्सले आफैले चाहिँ टाइमिङ सेट पहिला ट्रेडरले टाइमिङ सेट गरिराखेको हुन्छ, त्यति टाइमिङभित्र चाहिँ उसले पेमेन्ट गरिदियो र उसलाई हामीले चाहिँ युएसडिटी दियो भने चाहिँ बाइनान्सले एउटा भेरिफाई गर्छ कि ऊ चाहिँ एकदमै राम्रो खालको ट्रेडर हो भनेर भेरिफाई गर्छ। त्यो कारणले गर्दा पनि यहाँ एकदमै सजिलो छ। तपाईँले आफ्नो युएसडिटीलाई बेच्नका लागि युएसडिटी हराउला केही गर्ला भनेर डराउँदा पनि हुन्छ। अर्को ट्रस्ट वालेट भन्नेहरूबाट चाहिँ अलिकति समस्या हुन्छ। यो बाइनान्सबाट एकदमै सजिलो छ। यहाँ देख्न सक्नुहुन्छ उसले चाहिँ पठाइसके र युएसडिटी चाहिँ मलाई चाहियो भनेर उसले कन्फर्म उताबाट गरिसकेको छ। अब म एकचोटि चेक गर्छु आफ्नो आइएमई वालेटमा गएर। मैले उसलाई चाहिँ म चेक गर्छु भने उसले चाहिँ मलाई स्क्रिनसट पनि पठाइसकेको छ। म चाहिँ अब आफ्नो आइएमई पे वालेटमा गएर हेर्छु उसले पैसा पठायो कि पठाएन। माथि तपाईँले देख्न सक्नुहुन्छ मेसेज नै आयो 29,095 रुपियाँ पठाएको छ। उसले पैसा पठाइसक्यो। अब हामीले चाहिँ उसलाई पैसा आइसकेको छ होइन, पैसा आइसकेको छ। पैसा आइसकेपछि चाहिँ अब उसलाई हामीले के गर्नु पर्यो, हामीले चाहिँ युएसडिटी चाहिँ दिनु पर्यो होइन। अब दिनका लागि यहाँ तपाईँले देख्न सक्नुहुन्छ पेमेन्ट रिसिप्ट भन्ने अप्सन छ। यहाँ पेमेन्ट रिसिप्ट अप्सनमा चाहिँ टच गर्नुपर्ने हुन्छ। यहाँ गरिसकेपछि आई हेभ नट रिसिभ पेमेन्ट फ्रम द बायर भन्ने अप्सनमा टच नगरिकन अलिकति तल्लोपट्टि उसले पेमेन्ट नपठाइकन चाहिँ यस्तो कन्फर्मेसन पठायो भने चाहिँ माथिपट्टि गर्ने हो होइन। उसले पेमेन्ट पठाइसकेपछि चाहिँ हामीले तल्लोपट्टि आई हेभ रिसिभ एन्ड भेरिफाई द फलोइङ अमाउन्ट यति यति भनेको छ। उसले एमाउन्टहरू पनि देखाइरहेको छ। यहाँ चाहिँ टच गर्नुपर्ने हुन्छ। 50 पैसा चाहिँ उसले कम पठायो, केही छैन, हामी 50 पैसामा केही गर्दैनौँ। अब त्यसपछि हामीले यहाँ कन्फर्म गर्नुपर्ने हुन्छ। यहाँ कन्फर्म रिलिज गर्नुपर्ने हुन्छ है। यहाँ टच गरिसकेपछि आफ्नो इमेल वा तपाईँको फोन नम्बरमा चाहिँ एउटा भेरिफाई कोड जानेछ। त्यो कोडलाई यहाँ थिच्नुपर्ने हुन्छ। मेरो चाहिँ सजिलोका लागि मैले फिङ्गर राखेको छु, जुन फिङ्गर चाहिँ मैले यहाँ राख्छु। फिङ्गर राखिसकेपछि चाहिँ यहाँ देख्न सक्नुहुन्छ तपाईँले हाम्रो 29,095.50 210 युएसडिटी चाहिँ हामीले सेल गरिसकेका छौँ। हाम्रो
चाहिँ यहाँबाट जुन वालेटबाट पनि काटिसकेको छ। यहाँ चेक वालेटमा गएर हामीले चेक गर्न सकिन्छ। यहाँ हाम्रो चाहिँ काटिसकेको छ, तपाईँले देख्न सक्नुहुन्छ। यहाँ रिफ्रेस गरेर 8.76 USDT मात्रै छ। हाम्रो 218 थियो भने हामीले 210 USDT चाहिँ बेचिसक्यौँ है। अब त्यो तरिकाले हामीले बेच्यौँ। अब होममा आएर यहाँ नोटिफिकेसनमा आएर चाहिँ हामीले फेरि पुनः हाम्रो अघिको नोटिफिकेसनहरू पनि चेक गर्न सकिन्छ। यहाँ p2pबाट नोटिफिकेसन आएको छ। यहाँ तपाईँले चाहिँ सुरुमै देख्न सक्नुहुन्छ p2pबाट चाहिँ 210 चाहिँ बेचिसकेको छ। मैले यो तलतिर धेरै यसरी चाहिँ बेचिसकेको छु। मैले चाहिँ अनलाइनबाट नै यसरी कमाउने भएको कारणले गर्दाखेरि, क्रिप्टो करेन्सी नै कमाउने भएको कारणले गर्दाखेरि चाहिँ यसरी चाहिँ बेचेको हो होइन। अब तपाईँले यहाँ देख्न सक्नुहुन्छ है। अब यसरी चाहिँ म्यासेजहरू पनि हेर्न सक्नुहुन्छ तपाईँले यहाँबाट। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? हामीले चाहिँ एकदमै राम्रो तरिकाले चाहिँ $210 USDT-लाई चाहिँ नेपाली रुपैयाँमा कन्भर्ट गरेर हामीले IMU पे वालेटमा पनि ल्याएको छौँ। यसै गरी तपाईँले जुनसुकै ब्याङ्कमा पनि ल्याउन सकिन्छ। तपाईँले जुन तपाईँको जुन USDT मात्रै नभएर सम्पूर्ण क्रिप्टो करेन्सीहरू तपाईँको बाइनान्स एकाउन्ट वालेटमा भएको पैसालाई क्रिप्टो करेन्सीलाई चाहिँ नेपाली रुपैयाँमा कन्भर्ट गर्न सकिन्छ। अब तपाईँ पनि अघि नै मैले भनिसकेँ, तपाईँ पनि क्रिप्टो करेन्सीसँग सम्बन्धित जानकारीहरू लिन चाहनुहुन्छ अथवा चाहिँ तपाईँ बाइनान्स ट्रस्ट वालेट र अरू विविध क्रिप्टो करेन्सी वालेटहरूसँग सम्बन्धित जानकारीहरू लिन चाहनुहुन्छ भने चाहिँ कस्तो खालको जानकारी लिन चाहनुहुन्छ, कस्तो खालको कुराहरू सिक्न चाहनुहुन्छ, बाइनान्स एकाउन्टहरू बनाउन पनि म नेक्स्ट भिडियोहरूमा सिकाउने छु। त्यसको लागि तपाईँले कमेन्ट गर्नुहोला र यस च्यानललाई सब्सक्राइब तथा यो भिडियोलाई एक लाइक अवश्य पनि गर्नुहोला। आजको भिडियो कस्तो लाग्यो कृपया सल्लाह सुझावको लागि तपाईँले राम्रो लाग्यो भने लाइक गर्न सक्नुहुन्छ, नराम्रो लाग्यो भने डिसलाइक पनि गर्न सक्नुहुन्छ। आजलाई हामी छुट्टिन्छौँ। हवस् त, नमस्ते। तपाईँको शुभ दिन, शुभ ट्रेड।